हेलो एन्ड नमस्ते। आज भने म हजुरहरूलाई क्लिजिङ मिल्कको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु। सो क्लिजिङ मिल्क चाहिँ ड्राई स्किन हुनेहरूको लागि बेस्ट हुन्छ, किनभने क्लिजिङ मिल्कले ड्राई स्किनलाई मोइस्चराइजर ल्याउने काम गर्दछ र म आफूले पनि क्लिजिङ मिल्क प्रयोग गर्छु र मैले प्रयोग गर्ने क्लिजिङ मिल्क भनेको न्यू लुकको गोल्ड क्लिजिङ मिल्क रहेको छ। यसले हाम्रो छालाको पीएचलाई ब्यालेन्स गर्ने काम गर्दछ र यसमा चाहिँ भिटामिन ई र सी छ, जसले हाम्रो छालालाई चाहिने भिटामिन ई र सी पर्याप्त मात्रामा दिने गर्दछ। र यो प्रोडक्ट चाहिँ न्यू लुकको नेपाली प्रोडक्ट हो। यसको प्राइस 175 रुपिस रहेको छ र यो 120 ml को रहेको छ र म तपाईँलाई यो सुँघेर पनि देखाउँछु। यसको एकदम स्मेल पनि एकदम राम्रो छ र क्लिजिङ मिल्क चाहिँ ड्राई स्किनले प्रयोग गर्दा एकदम बेस्ट हुन्छ, किनभने ड्राई स्किनलाई क्लिजिङले फेसमा मोइस्चराइजर ल्याउने काम गर्दछ र यो क्लिजिङ मिल्क ओइली स्किनले प्रयोग नगर्दा राम्रो, किनभने जसको छाला ओइली छ त्यसको छालामा पहिलेबाट ओइल हुन्छ र क्लिजिङ मिल्कले छालामा चाहिँ ओइल ल्याउने काम गर्दछ। त्यही भएर ओइली स्किनले चाहिँ यो क्लिजिङ मिल्क प्रयोग नगर्दा राम्रो र जसको ड्राई स्किन छ उसले चाहिँ यसलाई डेली युज गर्दा राम्रो हुन्छ, बिहान बेलुका। आई होप तपाईँहरूलाई मेरो भिडियो इन्फर्मेटिभ लाग्यो होला। सो ह्याभ अ गुड डे, बाई।